सुदूरपश्चिमका गाउँबस्तीमा यति बेला देउला गीतले गुन्जायमान छन्। गौरा पर्वको अवसरमा देउला, ढुस्को, धुमारी र ठाडो खेलको रौनक सुदूरका हरेक बस्तीमा छाएको छ। काठमाडौँको टुडे खेलदेखि पश्चिमको दार्चुलासम्म देउडा खेलले माहौल रोमाञ्चक बनेको छ। अहिले सुदूरपश्चिमवासी देउडामा रमाएका छन्। देउडा रोटेली लोक साहित्यको एक प्रमुख विधा हो। यो विधा लोकगीतसँग सम्बन्ध राख्दछ। देउडा गायन र खेल दुवै रूपमा प्रस्तुत हुने गर्दछ। देउडा खेल्दा गोलो घेरामा एक आपसमा हात जोडेर गाउँदै पैँतलाको तालमा घुम्ने गरिन्छ। पाइँतलाको चालकै आधारमा डेढ पाइला अगाडि र डेढ पाइला पछाडि चलाउँदै खेलिने भएकाले यसको नाम देउडा रहन गएको जानकारहरू बताउँछन्। र त्यो पूजा गरिसकेपछि रमाइलोको रूपमा ठाडो खेल, ढुस्को, धुमारी अनि दोभाके खेल लगायतका विभिन्न मनोरञ्जनका लागि खेलहरू खेलिने गरेको छ। पुरुष महिला जुटे गरेर अनि बझाङ अछामतिर चाहिँ महिला र पुरुष बझाङ अछाम बोटी क्षेत्रतिर महिला पुरुष अलग अलग माया प्रीतिका कुराहरू राखेर यो देउडा खेल रमाइलोसँग खेल्ने गरेको छ भने हाम्रो दार्चुला बैतडीतिरको समाजमा चाहिँ महिलाहरूले छुट्टै रूपमा र पुरुषहरूले छुट्टै रूपमा देउडा खेल्ने गरिएको छ। र यो देउडा गोरा पर्वमा मात्र नभई कुनै पनि ओकेजनमा, जस्तो अब सामान्यतया मान्छेको जन्मअनुसार छोराको जन्म भएको न्वारानको दिनमा छ दिनमा छट्टी खेल्ने गरिन्थ्यो। छट्टीमा पनि देउडा नै खेल्ने गरिन्छ अनि न्वारानमा, अनि त्यसपछि विवाह, कसैको विवाह हुनुभन्दा अघिल्लो दिन अथवा विवाह भइसकेको पछिल्लो दिन, अनि विभिन्न मेला जात्राहरूमा चाहिँ मनोरञ्जनको रूपमा यो देउडालाई लिने गरिएको थियो। देउडा खेलमा दुई वा दुईभन्दा बढी देउडिवाहरू बीच दोहोरी हुने गर्दछ। यसमा एउटाले प्रश्न सोध्ने र अर्कोले त्यसको तत्काल प्रतिउत्तर दिनुपर्ने हुन्छ। देउडामा पुराण, इतिहास, राजनीति लगायत ज्ञानगुणका विविध विषयवस्तुमा आधारित प्रश्न सोध्ने गर्दछन् भने कतै व्यङ्ग्यको पनि प्रस्तुति हुने गर्दछ। यसमा समाजका राम्रा नराम्रा पक्षहरू र समसामयिक घटनाहरूको उठानका साथै माया प्रेम आदिका कुरा पनि आउने गर्दछन्। यो विशेष गरी गौरा पर्व तथा मेला पर्वको अवसरमा खेल्ने गरिन्छ। देउडा खेल्नका लागि कुनै विशेष पर्व नै हुनुपर्छ भन्ने चाहिँ हुँदैन। सुदूरपश्चिममा पहिले मनोरञ्जनका लागि विवाह, व्रतबन्ध र अन्य चाडबाडमा पनि खेल्दै आएको पाइन्छ। गौरा पर्वको अवसरमा भने देउडा बढी मात्रामा खेल्ने गरिन्छ। देउडा महिला तथा पुरुषका छुट्टा छुट्टै त कतै मिश्रित रूपमा पनि हुने गरेको पाइन्छ। अब हम नेवाली भाषा में खेल खेलो हम भन्नाल दीदी बहनी एक उथपटे एक इथपटे हम दोहरा भन्न एक हाँ हमारे दोहरा खेल भन्नाल हम हमारा सुख दुख जी हमारे घर में गोरख छ कि नंतिना निका कि हमारा बाल गोपाल कसा घर में कोई झगड़ा गड्ढे बस हाँ रक्सी खाने दीदी बहन लाख पशु पीड़ा होने पोखई लेखा हम डेवड़ा खेल एक अर्कामा आपसमा बाँड्ने लेखा हामीलाई वर्ष दिनमा मात्रै फुर्सद हुन्छ के। प्रविधिको विकाससँगै डोटेली लोकगीतको विकास हुने क्रममा विभिन्न बाजागाजा सहित देउडा गीतहरू रेकर्ड हुने क्रम पनि बढ्दै गएको पाइन्छ। यसरी गीत मात्रै गाउनु देउडा गीत हो भन्ने, गायनसँगै खेल्नु देउडा खेल हो। गौराका अवसरमा गाउँदेखि बजारसम्मका महिला पुरुष देउडामा रम्न थालेका छन्। मयनगर बजार क्षेत्रमा मात्रै एक दर्जन बढी थलोमा देउडा खेल सुरु भएको छ। केही थलोमा विभिन्न सङ्घ संस्थाले अगुवाई गरेका छन्। ग्वालियर नागार्जुन समाज महेन्द्रनगरले शिवधाम स्थित संस्कृति संरक्षणका लागि देउडा कार्यक्रम आयोजना गरेको छ। गौरा पर्वमा गौराको छुट्टै महत्त्व भए पनि प्रमुख आकर्षण नै देउडा भएकाले युवा युवती समेत देउडामा झुम्ने गरेको पाइन्छ। गौरा पर्वको अवसरमा सुदूरपश्चिममा महिनौसम्म देउडा खेलिन्छ। देउडामा
एकलो खेल्ले भयो एकलो खेल्लेलाई एकलो लय हुन्छ तर ड्याउडा खेल अब दिदी बहिनी कोही अब हाराजित पनि हुन्छ कोही देवता बारेमा सोधजान दोहरी हुन्छ कोही देवता कि बारेमा सोधजान कोही देश बारेमा सोधजान म त अनपढ मान्छे देश बारेमा त म नाइ जान्नु यो नेता बारेमा को म नाइ जान्नु तर हाम्रो देवता बारेमा को हाम्रो यो इसा लोक दोहरी दिदी बहिनी दुखा सुखा जवाब सभा मुखले त्यो जवाब लड्ने देउडा मार्फत महिलाहरूले आफ्ना सुख दुःखका कुराकानी गर्ने देवी देवताको कुराकानी गर्ने र समसामयिक विषयमा समेत सवाल जवाब हुने गरेको छ सधैँ कामकाजमा व्यस्त हुने महिलाहरूका लागि झन् सुख दुःख साड्ने ठुलो अवसर बनेको छ देउडामा पुराना धार्मिक र राजनीतिक कथादेखि समाजका गतिविधि गीत मार्फत बाहिर ल्याउने गरिन्छ त्यसै गरी गौरा पर्वकै अवसरमा ढुसको धुमारी लगायतका खेलहरू पनि खेलिन्छन् यी जति पनि खेल खेलिन्छन् सबैमा देवी देवताको गाथा मनोरञ्जनात्मक रूपमा गाइन्छ गौरा पर्वमा मेन गरी भने कृष्ण भगवानको रामको पाण्डव यिनीहरूको लीला चाहिँ ठाडो धुमारी र ढुस्कोमा खेलिन्छ यो खास गरेर हाम्रो मेन गरेर यसै गौरा पर्वमा पञ्चमीदेखि सुरु गरेर त्यसभन्दा अगाडि जति बढाए पनि खेले पनि ढोलक मिजराको साथमा चाहिँ यो धुमारी ढुस्को र ठाडो खेल खेलिन्छ गाथा भनेका राम कृष्ण पाण्डव लीला भनेको गौरा सम्बन्धीका सबै कुराहरू समावेश गरिन्छ देउडामा सुदूरपश्चिमको इतिहास संस्कृति र साहित्य छ पछिल्लो समय मनोरञ्जनका रूपमा मात्रै देउडा खेलिन्छ तर देउडा इतिहास र संस्कृतिसँग जोडिएकाले अहिलेका पुस्ताले यसको महत्त्व बुझ्न जरुरी छ महादेव अस्ति कञ्चनपुर Bye.
Hare